यो कोमाकीको फ्लोरा भन्ने बिजुली स्कुटर है, हेर्दाखेरि एकदमै स्टाइलिस देखिने यो स्कुटर चाहिँ आज मात्रै हाम्रो लन्च भएको छ र यसमा चाहिँ तपाईँले अहिले यो महिनाभरि किन्नुभयो भने 14,000 सम्मको क्यास डिस्काउन्ट चाहिँ मजाले पाउनुहुन्छ। सो यो महिनाभित्र तपाईँहरूले किनिहाल्नुहोस्, 14,000 सम्म मजाको क्यास डिस्काउन्ट पाउनुहुन्छ। अर्को कुरा चाहिँ तपाईँको यसमा चाहिँ लिथियम फस्फेट ब्याट्री मोडल भएको कारणले एकदमै सेफ छ, तपाईँले त्यो पनि टेन्सन भएन। सो आजको भिडियोमा हामी कुरो गर्नेछौँ यो कोमाकीको फ्लोरा बिजुली स्कुटरको बारेमा। सो तपाईँहरू पनि हाम्रो युट्युब च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। म हो पङ्कज, तपाईँले हेर्दै हुनुहुन्छ टेक्निकल बुक युट्युब च्यानल। ओके, सो यो स्टाइलिस देखिने स्कुटरमा चाहिँ तपाईँले यस्तो खालको चाबी पाउनुहुन्छ जसमा चाहिँ 3वटा रिमोट मैले देखिरहेको छु है, 3वटा 4वटै देखिरहेको छु। एउटा चाहिँ 3वटा रिमोट, के अरे 2टा रिमोट अनि एउटा ब्लुटुथ अन अफ गर्नको लागि भने चाहिँ यसमा चाहिँ ब्लुटुथ स्पिकरको पनि तपाईँले अप्सन चाहिँ पाउनुहुन्छ, जहाँबाट गीत म्युजिकहरू सुन्न पनि पाउनुहुन्छ र 2टा चाबी पाउनुहुन्छ। सो मैले चाबी लाएर नै अन गर्छु, तपाईँ रिमोटबाट पनि अन गर्न पाउनुहुन्छ। त्यसपछि त्यहाँ डिस्प्लेमा यस्तो अप्सनहरू तपाईँले हेर्न पाउनुहुन्छ, जहाँ चाहिँ तपाईँको पार्किङ मोडमा जान्छ अन गर्ने बित्तिकै, र एकछिन मैले कुनै ब्रेकलाई प्रेस गरेँ भने यहाँ चाहिँ पार्किङ मोड हटेर जान्छ। यहाँ चाहिँ तपाईँले यस्तो खालको अप्सन, जस्तै चाहिँ यहाँ चाहिँ कतिको स्पिडमा हिँडिरहेको छु, त्यसरी टोटल कति किलोमिटर हिँडिसक्यो र ब्याट्री कति भोल्ट छ त्यो अप्सनहरू तपाईँले यहाँ चाहिँ हेर्न पाउनुहुन्छ। सो ब्याट्रीको पोलमा अप्सन देखिरहेछ, पर्सेन्टेजमा नभएर तपाईँले पोलमा देख्न पाउनुहुन्छ र स्पिड पनि यहाँ चाहिँ देखिन्छ। भने चाहिँ स्पिडको कुरो गर्नुमा यसमा चाहिँ 70 प्लस जतिको स्पिड तपाईँले यसमा चाहिँ पाउनुहुन्छ, भने चाहिँ 70 किलोमिटर पर आवरको स्पिड पाउनुहुन्छ। त्यसमा प्लस र माइनस पनि हुनसक्छ, त्यो तपाईँको उकालो ओह्रालो कसरी गराउनु चलाउनु भयो, जस्तै धेरै उकालोको बेला चाहिँ अलि स्पिड कमै हुन्छ, त्यो कुराहरू चलाउने बेलामा थाहा हुन्छ। भने चाहिँ अब फ्रन्टबाट तपाईँले हेर्दाखेरि के यस्तो खालको स्टाइलिस देखिन्छ है, एकदमै अनौठो लुक देखिन्छ। यस्तो खालको डिजाइन अहिले तपाईँ सायद नेपाली बजारमा छैन पनि होला, नयाँ भर्खर लन्च भएको छ यो, अनौठो देखिने। र यो स्कुटर चाहिँ तपाईँले विशेष गरी गर्ल्सहरूको भनौँ न, गर्ल्सहरूको लागि डिजाइन भएको कारणले चाहिँ तपाईँलाई गर्ल्सहरूले मजाले यो चलाउन पाउनुहुन्छ। यसमा चाहिँ हाइट अलि हल्का कम छ कि, जस्तै म जस्तो 5'6" को या मभन्दा नि सानो खालको कोही छ भने गर्ल्सहरू हुनुहुन्छ भने उहाँहरूमै सुहाउने खालको हुन्छ। र त्यस्तो भनिराख्दाखेरि तपाईँले अब बोइजले चलाउनै नमिल्ने भने चाहिँ होइन, बोइजले पनि चलाउनु मिल्छ, तर स्पेसली चाहिँ गर्ल्सहरूको लागि डिजाइन भएको कारणले तपाईँले गर्ल्सहरू मजाले किनेर चलाउनु पाउनुहुन्छ। र यो महिनाभरि त झन् तपाईँले थाहा नै छ 14,000 सम्म क्यास डिस्काउन्ट पाउनुहुन्छ भने चाहिँ यो अफर चाहिँ तपाईँले नगुमाउनु होला है। अर्को कुरा चाहिँ मलाई यसमा एकदमै मनपर्ने कुरो के छ भने चाहिँ यसमा चाहिँ तपाईँले स्पेसियस सिट चाहिँ पाउनुहुन्छ। पछिल्लो तपाईँको इलेक्ट्रिक स्कुटरमा स्पेस एकदमै कम भयो भने जस्तो टाइपको कम्प्लेन पनि हामी सुनिराख्दाखेरि यसमा चाहिँ तपाईँले अलि बढी स्पेस पाउनुहुन्छ, जसमा चाहिँ तपाईँले 3 जना पनि बसेर हिँड्न मिल्छ। भनिराख्दाखेरि अब तपाईँ 3 जना बसेर चाहिँ नहिँड्नु होला, जस स्पेस चाहिँ तपाईँले मजाको पाउनुहुन्छ यसमा। अर्को कुरा चाहिँ तपाईँ यहाँ स्पेसको कुरो गर्नु भने बिचमा चाहिँ तपाईँले हाम्रो पेट्रोलवाला जुन स्कुटर हुन्छ त्यस्तै टाइपको तपाईँले स्पेस पाउनुहुन्छ। सो एकचोटि म बसेर देखाउँछु तपाईँलाई, म जस्तो म 5'6" को मान्छे बस्दाखेरि के यस्तो देखिन्छ है। अर्को कुरा के छ भने तपाईँको यो सिटको हाइट अलिक बढी भएको कारणले तपाईँको यो घुँडा यसरी यस्तो गर्नु पनि पर्दैन। यो ह्यान्डलको स्पेस र यसको स्पेस देख्नुभयो भने लगभग एक बिताकै छ, भने चाहिँ तपाईँको यो घुँडामा ठोकिने समस्या पनि भएन। 5'6" या 6 फिटकै हुनुहुन्छ भने चाहिँ एकदम मजाको स्पेस तपाईँले पाउनुहुन्छ। सो अर्को कुरा चाहिँ ह्यान्डल बारको कुरो गर्ने भने ह्यान्डल बारमा तपाईँले यस्तो अप्सनहरू हेर्न पाउनुहुन्छ, जहाँ चाहिँ यसमा चाहिँ तपाईँको यतातिर राइट साइडमा एक्सिलेटर, त्यसै गरी 3वटा स्पिड मोड र रिभर्स गर्ने मोड। यो चाहिँ रिभर्सको बटनमा एकचोटि थिचेर मैले पछाडि गरेँ भने यो घुम्न थाल्छ, हेर्नु घुम्न थाल्यो भने चाहिँ पछाडि जान्छ क्या, एकचोटि त्यो पनि गरेर देखाइदिइहालौँ। सो रिभर्समा राखेको छु, अहिले मैले एक्सिलेटर बटाएर भने पछाडि जाने रहेछ क्या, भने चाहिँ यसलाई फेरि मैले थिचेर अगाडि गरेँ भने अब अगाडि आउने भयो क्या। अब सो अगाडि आउनु यस्तो खालको तपाईँले अगाडि पछाडि पनि गर्न पाउनुहुन्छ। र यो स्कुटर चाहिँ तपाईँले हल्का हुतिन सक्छ है, अलिक बढी पावर भएको कारणले तपाईँले यसमा हुतिने चाहिँ फिल हुनसक्छ। सो अहिले चाहिँ म मोटर पावरको बारेमा तपाईँले भनिहाल्छु। सो यसको मोटर पावरको बारेमा कुरो गर्नु पर्दाखेरि 1800 वाट रेटेड पावर भएको र 28 वाट पिक पावर भएको यसमा चाहिँ तपाईँले BLDC हब मोटर पाउनुहुन्छ, जुन वाटर रेजिस्ट्यान्स हुन्छ, पानी परेको बेला मजाले चलाउनु पाउनुहुन्छ, धुन पनि पाउनुहुन्छ। तपाईँहरूको एकदमै जिज्ञासा हुन्छ धुन मिल्छ कि नै भने चाहिँ नर्मल पानीले, हाम्रो अलिक कम प्रेसर भएको पानीले तपाईँले मजाले वास गर्न पाउनुहुन्छ। र ब्याट्रीको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ लिथियम फस्फेट ब्याट्री पाउनुहुन्छ, जुन 62 भोल्ट 32 एम्पियरको तपाईँले यसमा चाहिँ लिथियम फस्फेट ब्याट्री पाउनुहुन्छ है। अब नर्मली यसलाई चाहिँ हामी टेक्निकल भाषामा भन्नु पर्दाखेरि त्यो 60 भोल्टको ब्याट्री हामीले भन्ने रहेछौँ। र ग्राउन्ड क्लियरेन्सको कुरो गर्नु भने 175 mm को तपाईँले ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ, भनेको 175 mm को ग्राउन्ड क्लियरेन्स छ, जसले तपाईँले नर्मल काठमाडौँ कुनै पनि अफ रोडमा चाहिँ तपाईँले यो ठोक्ने समस्या चाहिँ भएन। ग्राउन्ड ह्यान्डल बारको हामी लेफ्ट साइडको कुरो छुटाएको थियो है, त्यो चाहिँ यता तपाईँ लेफ्ट साइडमा तपाईँले देख्नु भने हाई बिम, लो बिम, त्यसै गरी साइड लाइट इन्डिकेटर होइन, त्यसै गरी हर्नको अप्सन चाहिँ तपाईँले त पाउनुहुन्छ। भनेपछि अर्को चाहिँ यसमा चाहिँ तपाईँको 4वटा इन्डिकेटर भन्ने कि जसलाई हजार्ड लाइट भन्छौँ, त्यो 4वटा इन्डिकेटर बोल्ने अप्सन पनि छ। र अहिले चाहिँ साइड लाइट इन्डिकेटर चाहिँ तपाईँले यसरी टर्न गर्दाखेरि तपाईँको बोल्ने चाहिँ छैन है, पहिलाको स्कुटरमा कस्तो कराउँथ्यो क्या, त्यो चाहिँ साउन्ड अलि इरिटेटिङ हुन्छ, त्यो चाहिँ हटाइसकेको कारणले तपाईँले यस्तो अप्सनहरू पाउनुहुन्छ। भने चाहिँ यो चाहिँ नर्मल लाग्यो। अर्को कुरा चाहिँ तपाईँको यसमा चाहिँ फुट रेस्टको जुन पछाडि हाम्रो प्लेन राइडरको लागि बस्नको लागि यस्तो खालको तपाईँले फुट रेस्ट पाउनुहुन्छ है, यसमा लक सिस्टम भएको क्या, यसरी खोल्न मिल्ने, यसरी फोल्ड र अनफोल्ड पनि गर्न मिल्छ है। यो चाहिँ ठिक लाग्यो मलाई। अब पछाडि बस्ने साथीहरूलाई नि मजाले कम्फर्टेबल तरिकाले बस्न पाउनुहुन्छ। त्यो दुईटै साइडको तपाईँले यस्तो अप्सन पाउनुहुन्छ। भने चाहिँ तपाईँको यहाँ चाहिँ दुईवटा, एउटा सानो स्ट्यान्ड र ठुलो स्ट्यान्ड तपाईँले पाउनु नै हुन्छ। भने चाहिँ
अब फ्रन्टको हामी कुरो गर्ने भने तपाईँले अगाडिमा यदि हेर्नुभयो भने एलइडी हेडलाइट पाउनुहुन्छ, त्यो पनि डिआरएल वाला। डिआरएल चाहिँ माथि, त्यसै गरी यहाँ चाहिँ एलइडी लाइट। अर्को कुरा चाहिँ तपाईँको साइड लाइट इन्डिकेटर पनि यसको हेर्नुभयो भने यी साइड लाइट इन्डिकेटर पनि तपाईँको एलइडी वाला हो भने चाहिँ ब्याट्री सेभ यसले चाहिँ गर्छ है, बचाउँछ, केही भए पनि बचाउँछ नि त, थोरै पर्सेन्ट भए पनि। र यहाँ चाहिँ अर्को अनौठो डिजाइन यहाँ देख्नुहुन्छ, अगाडिबाट तपाईँको एउटा म्याट फिनिस र कोमाकीको तपाईँले यहाँ चाहिँ स्टिकर या लोगो पाउनुहुन्छ भनौँ न है, ब्याजिङ पाउनुहुन्छ। त्यसै गरी यहाँ चाहिँ मोटर गार्ड एकदमै ठुलो खालको छ, जसले तपाईँको माथिसम्म पानी फाल्न दिँदैन भने चाहिँ हिलोहरू फाल्न दिँदैन। राइट साइड चाहिँ कुरो गर्ने तपाईँले अगाडिमा चाहिँ 10 इन्चको व्हिल पाउनुहुन्छ र पछाडिमा पनि लगभग 10 इन्चको व्हिल पाउनुहुन्छ, जसमा चाहिँ तपाईँको ट्युबलेस टायरको साथमा आउने रहेछ। र फ्रन्टमा तपाईँले डिस्क ब्रेक अप्सन पाउनुहुन्छ भने चाहिँ पछाडिमा तपाईँले ड्रम ब्रेक अप्सन पाउनुहुन्छ। र पछाडिमा यहाँ चाहिँ तपाईँले देख्नु भने यो चाहिँ हाम्रो मोटर भयो, र पछाडिमा यहाँ चाहिँ यो चाहिँ तपाईँको ब्याकलाइट भइहाल्यो, यो साइड लाइट इन्डिकेटर। र पछाडिमा तपाईँले नम्बर प्लेट राख्ने अप्सन पाउनुहुन्छ, जसमा चाहिँ तपाईँले नम्बर प्लेट चाहिँ राख्नै पर्छ है। अहिलेको जुनै पनि स्कुटर किन्नु भयो भने चाहिँ तपाईँको लगभग 350 वाट भन्दाको माथिको कुनै पनि स्कुटर किन्नु भयो भने त्यहाँ चाहिँ तपाईँले नम्बर प्लेट राख्नै पर्छ, दर्ता गर्नै पर्छ। त्यसरी गर्नु भयो भने ठ्याक्कै तपाईँले के हुन्छ थाहा छैन है। सो यस्तो कुराहरू छ। त्यसै गरी यहाँ चाहिँ तपाईँको यो झोला झुन्ड्याउने ठाउँ भइ नै हाल्यो भनेपछि अरू अप्सनहरू चाहिँ तपाईँले नर्मल स्कुटर जुन हाम्रो हुन्छ नि त्यस्तै अप्सनहरू पाउनुहुन्छ। अब मेनली कुरा चाहिँ के हुन्छ भने यो एक सिङ्गल चार्जमा कतिको रेन्ज दिन्छ होला भन्ने तपाईँको मनमा जिज्ञासा छ भने एक चार्ज गर्नु हो भने 100 किलोमिटरसम्म मजाले तपाईँले बाटोमा दौडाउन सक्नुहुन्छ। यो चाहिँ कम्पनीको भनेअनुसारै अब तपाईँले कसरी चलाउनु भयो भन्ने कुरामा पनि भर पर्छ है। त्यो कुरा भयो। अर्को कुरा चाहिँ तपाईँको अब चार्जिङ गर्न चाहिँ कहाँ गर्ने भन्ने तपाईँको जिज्ञासा भने घरमै गर्न मिल्छ, बाहिर चाहिँ तपाईँको अब ठुल्ठुलो चार्जिङ स्टेसन पुग्नुपर्छ भन्ने चाहिँ होइन। नर्मल स्कुटर जस्तो हो, सानो घरमै यसलाई चाहिँ चार्ज गर्न मिल्छ। र यहाँ चाहिँ तपाईँले चार्जर लगाएर यहाँ चाहिँ चार्जिङ पोर्ट दिएको छ, यहाँ मुनिबाट तपाईँले चार्ज गरेर घरमा चार्ज गर्नु भने तपाईँको 5 देखि 6 घन्टामा यो ब्याट्री चाहिँ फुल चार्ज हुन्छ है। अब ब्याट्री एकचोटि बुट स्पेस खोलेर हेरौँ है त, बुट स्पेस छ किन यसमा त्यो पनि हेरौँ है त। पछिल्लो मोडलमा बुट स्पेस थिएन भने यसमा चाहिँ बुट स्पेस तपाईँले मजाले पाउनुहुन्छ, अगाडिबाट खोल्न मिल्छ है। र यहाँ चाहिँ तपाईँको एउटा ल्यापटप नै मजाले अटाउनु पाउनुहुन्छ, जुन हाम्रो अफिसको ब्याग हुन्छ त्यो पनि तपाईँले यसमा चाहिँ राख्न पाउनुहुन्छ। स्पेस चाहिँ तपाईँको ठिक्कको यसमा पाउनुहुन्छ, रेनकोट, ब्याग, ल्यापटपहरू सबै कुरा तपाईँले अटाउनु पाउनुहुन्छ। यसमा मजाले अट्छ भने चाहिँ अब ब्याट्री झिक्नु पऱ्यो भने तपाईँको यस्तो खालको लक रहेछ, यसलाई चाहिँ हामी इजिली तरिकाले झिक्न मिल्ने रहेछ है। र झिक्नुभन्दा अगाडि तपाईँले सकेसम्म एमसिबी चाहिँ अफ गरिदिनु होला, मैले एमसिबी अफ गरेँ अब सक्छ थोरै। सो तपाईँले यसैमा राखेर चार्ज गर्नु धेरै राम्रो। अब झिक्नु पर्दाखेरि यो ब्याट्री चाहिँ हेर्नुभयो भने यस्तो खालको तपाईँले यो ब्याट्री चाहिँ पाउनुहुन्छ, जुन चाहिँ तपाईँको 60 भोल्ट भनौँ न 62 भोल्ट 32 एम्पियरको लिथियम फस्फेट ब्याट्री हो। हेर्दाखेरि यस्तो साइजको देखिन्छ। र यसलाई जसरी फेरि घरमा चार्ज गरेर तपाईँले यसरी नै यसमा मजाले राखिदिनु भयो भने मजाले अटाउँछ है। अब फेरि मैले प्लग लगाइदिएँ। सो पछिल्लो समयभन्दा चाहिँ तपाईँको धेरै राम्रोहरू चेन्जहरू पाउनुहुन्छ। पछिल्लोमा अब यस्तो अप्सनहरू थिएन भने यसमा चाहिँ तपाईँले यस्तो अप्सनहरू चाहिँ पाउनुहुन्छ है। बुट स्पेस लगाइदिएँ। अब यसो चाहिँ एमसिबी अन गर्न बिर्सिनु भएन, एमसिबी अन गरेँ। अब मैले अन गरेँ भने मात्रै हाम्रो चल्ने हुन्छ है। सो अब कुरा आयो हाम्रो फाइनेन्सहरूको के कस्तो सुविधा छ है। यसमा चाहिँ इलेक्ट्रिक स्कुटर किन्दाखेरि मसँग पैसा छैन, किन्न समस्या होला, गाह्रो होला भनेर तपाईँले सोच्दै हुनुहुन्छ भने तपाईँले 0 डाउन पेमेन्टमा पनि किन्न पाउनुहुन्छ, त्यसको लागि टेन्सन लिनु भएन। र अरू डिटेल जानकारीले तपाईँको अगाडि मैले नम्बर पनि राखिदिएको छु, डिस्क्रिप्सन बक्स पनि चेक गर्नुलाई त्यहाँ पनि नम्बर तपाईँले पाउनुहुन्छ। र अर्को कुरा चाहिँ हाम्रो यसमा ब्याट्रीमा तपाईँले 3 वर्षसम्मको रिप्लेसमेन्ट वारेन्टी पाउनुहुन्छ। जस्तै 3 वर्षसम्म तपाईँको के समस्या भयो भने 3 वर्षसम्म तपाईँको ब्याट्रीमा रिप्लेसमेन्ट वारेन्टी हुन्छ, जो कम्पनीले तपाईँले हेरिदिनुहुन्छ। अब सबै कुरा थाहा पाइसकेपछि तपाईँले प्राइसको बारेमा जान्न मन पक्कै पनि लागिसक्यो होला। तपाईँले 2,69,000 मा यो इलेक्ट्रिक स्कुटर किन्न पाउनुहुन्छ। त्यसमा पनि मैले सुरुमै भनेको थिएँ नि, तपाईँले यो महिनाभरि चाहिँ किन्नुभयो भने तपाईँले चाहिँ 14,000सम्म क्यास डिस्काउन्ट पाउनुहुन्छ, किनभने लन्चिङ इभेन्ट चलिरहेको छ अहिले। त्यसमा चाहिँ तपाईँले 14,000सम्म क्यास डिस्काउन्ट पाउनुहुन्छ। लोकेसनको कुरो गर्नु भने अहिले चाहिँ हामी नक्सालको भाटपेटीभन्दा अलि अगाडि आउनुभयो भने तपाईँको यतातिर चाहिँ यो कोमाकीको सोरुम पाउनुहुन्छ। जो आउनुभयो भने तपाईँले केही पर्सेन्ट अझै पनि डिस्काउन्ट पाउन सक्नुहुन्छ। सो आउनु होला, सोरुममै भिजिट गर्नु होला, टेस्ट राइड गर्नु होला। र किन्न मन लाग्यो भने पक्कै पनि किन्नु होला। कोमाकीको फ्लोरा भन्ने बिजुली स्कुटर है, मलाई त मन पर्यो किनभने स्पेस धेरै छ नि त। त्यही भएर तपाईँले कस्तो लाग्यो टेस्ट राइड गरेर मलाई कमेन्ट गर्नु होला है त। सो भेट्ने नै छु नेक्स्ट भिडियोमा। आजले यति मात्रै। ओके, बाई बाई एन्ड टेक केयर।